नभए भने यो अलिकति लामो हुन सक्छ यो तिन वर्षको र गत वर्षको रिपोर्ट हो र तर मैले जति सक्दो लाइन कन्भिन्स अब एकदम संक्षिप्त गर्न खोजेको छु र त्यसमा चाहिँ हाम्रो महत्त्वपूर्ण कुराहरू अथवा कि कार्यविधिहरूदेखि लिएर अथवा गतिविधिहरूलाई चाहिँ म यहाँ समावेश गर्छु र यो रिपोर्टलाई चाहिँ अध्यक्षज्यूले चाहिँ सिन्डोस गर्नुभएको छ र त्यसै अनुसार म अब तपाईँहरूले प्रस्तुत गर्न गइरहेको छु र अब मैले यहाँ किताब पढाएको पढेँ तपाईँले मलाई सुनेको सुने गर्नुहुन्छ गर्दाखेरि तपाईँको सुन्दै खतरा हुन्छ जस्तै स्टोरी बुक पढाएपछि हुन्छ नि त गर्दाखेरि त्यस्तै नहोस् भनेर मैले प्रेजेन्टेसनमा कस्तो तरिकाले तपाईँलाई प्रस्तुत गर्न गइरहेको छु भने म यहाँ पढाइ पनि गर्छु त्यो कार्यक्रम सम्बन्धी फोटो स्टार्ट पनि त्यहाँ अटोमेटिकली अब रोल भइरहेको हुन्छ ताकि तपाईँले त्यहाँ सुन्नेमा पनि नहोस् भनेर है गर्दाखेरि त्यो समयहरू चाहिँ उहाँ गर्दाखेरि अब मलाई आगे दिनुहोस् म कार्यदेश यस वर्ष अब यस कार्य समितिको चाहिँ सबैभन्दा वर्षमा चाहिँ यो प्रतिवेदन चाहिँ तपाईँहरू समक्ष गरिरहेको छु हजुर प्रश्न प्रश्नमा आदरणीय तपाईँ समितिका अध्यक्षज्यू कार्य समितिका पदाधिकारीज्यूहरू प्रमुख सभाकारज्यू क्षेत्रीय प्रतिनिधिज्यूहरू पूर्व अध्यक्षज्यूहरू परियोजनाका संयोजकहरू विशेष सभाकारज्यूहरू केही उपसमितिका सदस्यज्यूहरू आमा उपसमितिका सदस्यहरू युवा उपसमितिका सदस्य तथा सङ्घका तमाम आदरणीय सदस्यज्यू हामी हार्दिक नमस्कार टक्राउन चाहन्छु तमुपेदुसन युगेको छैटौँ कार्य समितिको सचिवको महत्त्वपूर्ण अविभाग लिएर काम गरेको तिन वर्षको लामो कार्यकालको अन्तमा आइपुग्दा थुप्रै रमाइलो अनुभवहरू बनाउने सुवर्ण म अवसर मिलेकोमा म सम्पत्ति कृतज्ञता प्रकट गर्न चाहन्छु यस गरिमा धार्मिक सङ्घको उद्देश्यहरूप्रति सदैव कर्मठ रहे अन्य काम तथा कर्म कार्यक्रमहरू सञ्चालन गर्ने सिलसिलामा सँगसँगै आबद्ध थुप्रै व्यक्ति विशेषहरूसँग चिनापट हुने थुप्रै अवसर मिलेको थियो सङ्घको कार्य समितिले कार्य अवधि तथा तेस्रो वर्षको अवधिभरिको कार्यक्रमहरू साथै गतिविधिलाई समेटेर तयार पारिएको सचिवालय प्रतिवेदन प्रस्तुत गर्ने अवसर पाउँदा सबैप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु सङ्घको उद्देश्यलाई आत्मसात गर्दै अध्यक्ष श्री रणबहादुर केपी तमुले आफ्नो कुशल नेतृत्व निस्वार्थ भावना अथक प्रयास तथा कडा मेहनतले छोटो कार्य समितिलाई परिचालित गर्नुभई सङ्घको हितको लागि आफ्नो इमान्दारीता सहित सत्यको आधारमा सङ्घको विभिन्न पक्षहरूलाई एकीकृत गर्नुभई यस सङ्घले विगतबाट गर्दै आएका विभिन्न महत्त्वपूर्ण कार्यक्रमहरू मूल परियोजनाहरू साथै थप कार्यहरू सफलताको साथ सम्पन्न गर्नु भएको छ भन्नुमा दुई मत नहोला यसको अतिरिक्त गत तिन वर्षको कार्यावधिमा कार्यक्रमहरू सञ्चालनमा मलाई विशेष सहयोग भाग प्रदान गरिदिनुहुने आमा समूहका अध्यक्ष विष्णु टुङ्गलेटी तमुस्यो लगायत आमा समूहका समस्त सदस्यहरूमा मेरो व्यक्तिगत हृदयबाट धन्यवाद टक्राउन चाहन्छु अन्तत तुलनात्मक रूपमा कार्य समितिको कार्यावधिमा सम्बन्धित कार्यक्रमहरू तथा क्रियाकलापहरूको चाप वार्षिक रूपमा केही बढिरहेको महसुस मैले गरेको थिएँ तिन वर्षको कार्य अवधिमा नियमित रूपमा सम्पर्कमा आउनुभए अप्ठ्यारा तथा कठिनाई परिस्थितिहरूमा पनि आफ्नो सकारात्मक सुझाव सल्लाह तथा प्रोत्साहन गरी रहनुहुने विशेष गरेर परियोजनाका सहकारीहरू प्रमुख सहकार निर्देशक परिषदका संयोजक त्यसै गरेर अन्य सहकारीहरू पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु अब वार्षिक कार्यक्रमका गतिविधिहरूका विवरण तमुपेदुसन युगेको 17 वार्षिक साधारण सभाको आयोजना तमुपेदुसन युगेको 6 कार्य समितिको दोस्रो वार्षिक साधारण सभा 21 मार्च 2023 शनिबार अडोसोत स्थित द प्यालेस रेस्टुरेन्टमा सम्पन्न भएको थियो कार्य समितिको दोस्रो कार्यावधि समाप्त गरी सो वर्षमा भएको श्रम समितिको महत्त्वपूर्ण अवगत तथा जानकारीहरूलाई समेटिएर आयोजन गरेको उक्त साधारण सभा मुख्यतया यस सङ्घ आजमन सदस्यहरूलाई कार्य समितिले हासिल गरेका गतिविधिहरूको जानकारी दिनुभएको थियो दोस्रो वर्षको कार्यविधि विधिहरूको पूर्ण प्रतिवेदन सचिवबाट प्रस्तुत गरिएको थियो भने सङ्घको आर्थिक गतिविधिको विस्तृत विवरण उपसदस्य श्री याङ पछिद्वारा प्रस्तुत गरिएको थियो साथै साधारण सभामा उपस्थित उपसमितिका तथा परियोजनाका संयोजकद्वारा पनि आफ्नो क्षेत्रमा भएका प्रगति तथा गतिविधिहरूबारे जानकारी राखिएको थियो युवा उपसमिति र केजीबीच अन्तर्क्रिया कार्यक्रम 22 अप्रेल 2023 सम्पन्न तमु पेदुसन युगेको वार्षिक पात्रमा तयार गरेको यस सङ्घ युवा उपसमितिद्वारा युवा तथा केजीबीच अन्तर्क्रिया कार्यक्रम 22 अप्रेल 2023 अडोस स्थित सुशी मोटो रेस्टुरेन्टमा सम्पन्न भएको थियो
युवा पुनर्जागरण परियोजनाका संयोजक श्री धर्मकुटको संयुक्ततामा आयोजन गरिएको उत्सव कार्यक्रममा संघका केही गुरुहरूपछि जीवा जित प्रमजितमु र क्लेकी जीवा दान मुक्तितमु द्वारा संघका युवा भाइबहिनीहरूलाई पेतालुता विषयमा महत्त्वपूर्ण पूर्ण जानकारी राख्नु भएको थियो। साथै उपसमितिका संयोजक सृजना चन्द्रु सहसंयोजकहरू दुर्गा योजना र किन्टु केपीको संयोजकतामा सम्प्रदाय तहु सम्प्रदायमा आधारित धर्म भाषा वेशभूषा जस्ता विषयहरूमा रोचक तथा रमाइलो हाजिरी प्रतियोगिता राखिएको थियो। साथै उक्त कार्यक्रममा नेपालबाट पाउनुभएका चर्चित नायिका रजनी गुरुङको उपस्थिति रहेको थियो भने संघका तर्फबाट श्री अध्यक्ष श्री रामलालकिङ केपी तहुज्यूले सम्मान सहित नगद उपहार श्री रजनी गुरुङलाई प्रदान गर्नुभएको थियो। यसको अतिरिक्त सो कार्यक्रममा तहुजी युकेका युवा सदस्यहरू साथै यस साथै सङ्घका अध्यक्ष श्री हरि तमुज्यू तमु पूर्वमेला क्याप्टेन राजु नै तमुज्यू जस्ता विशेष व्यक्तिहरूको गरिमा उपस्थित रहेको थियो। नेक्स्ट पोइन्ट तमु फेडरेसन युकेको ग्रीष्मकालीन भेटघाट तथा बेबिक्यू कार्यक्रम सम्पन्न। तमु फेडरेसन युकेको वार्षिक ग्रीष्मकालीन भेटघाट तथा बेबिक्यू कार्यक्रम 24 जुलाई 2023 शनिबारको दिन स्यानल कोटिङ स्पोर्ट कलेजको खुला मैदान तथा आन्तरिक भवनमा सर्वोच्च प्रसार सम्पन्न भएको थियो। विगतको वर्षहरूको चाहिँ केही समय श्री कमलको संयोजकमा पेतालुकामा आधारित र शान्ति पूजाहरू केही गुरुहरूबाट विविध रूपमा सम्पन्न भएको थियो। सङ्घका सदस्यहरूको उल्लेखनीय सभ्यमा उपस्थित रहेको उक्त कार्यक्रममा नेपालबाट आउनुभएका लोकप्रिय अतिथि कलाकारहरू गायिका रमिला देवपाने र गायक सागर गुरुङको सुमधुर गायनबाट सदस्यलाई भरपूर मनोरञ्जन दिएका थिए। यसको अतिरिक्त युवा समितिका संयोजक सुश्री सृजना चन्द्र तथा युवा परियोजनाका संयोजक संयोजक श्री शान्तपछिको पहलमा युवा समूहले रमाइलो खेलकुदहरूको आयोजन गरेको थियो भने सांस्कृतिक संयोजक श्रीमती अनिता प्रेको संयोजकतामा स्थानीय कलाकारहरूको उपस्थितिको प्रस्तुति रहेको थियो। साथै उक्त कार्यक्रममा सङ्घका तृतीय उपाध्यक्ष श्री अमर डोर्जेलद्वारा सङ्घलाई आवश्यक उपयुक्त दुई थान सोली हस्ताक्षर गर्नुभएको थियो। नेक्स्ट पोइन्टको सहभागिता साथै झाँकी प्रदर्शन प्रमुदी युकेद्वारा वार्षिक आयोजन गरिने कार्यक्रम नेपाली मेला यस वर्ष पनि आइतबार 27 अगस्त 2023 दिन क्यान्डन रेस कोर्समा आयोजन भएको थियो। सङ्घको तृतीय उपाध्यक्ष श्री अमर रोजेल प्रमुखको संयोजकमा सञ्चालन गरिएको उक्त प्रदर्शन मेलामा विगतको वर्षहरूमा चाहिँ तमुपेन्द्र सङ्घ युकेका केही गुरुहरू महिला तथा पुरुष सदस्यहरू लगायत युवा सदस्यहरूको बाक्लो सहभागिता रहेको जानकारी गराउन चाहन्छु। सङ्घका महिला समूहका सदस्यहरू केही गुरु लगायत पुरुष सदस्यहरूको सहभागिता रहेको उक्त मेलामा संयुक्त रूपमा उत्कृष्ट झाँकीको प्रदर्शन गरिएको थियो। कार्यक्रमको विधिपूर्वक तमुपेन्द्र सङ्घ युकेका अध्यक्ष श्री रामबहादुर केपीज्यूले तमुदी युकेका अध्यक्ष श्री हरिगुरुङलाई परम्परा अनुसार औपचारिक प्रस्तुति प्रदान गर्नुभएको थियो। सबै महिला उपसमितिको संयोजक श्रीमती विष्णु टुकेटीको संयोजकमा सोधिन उपस्थित सङ्घका सदस्यहरूलाई उच्च खानपानको व्यवस्था राखिएको थियो। नेक्स्ट पोइन्ट तमु फेडरेसन युकेको वार्षिक कल्याणकारी रात्री भोज शनिबार 27 अक्टोबर 2023 सम्पन्न। तमु फेडरेसन युकेले वार्षिक आयोजना गर्दै आउने कार्यक्रम च्यापी डिनर नाइट अथवा कल्याणकारी रात्री भोज 7 अक्टोबर 2023 शनिबारको दिन अलर्स स्थित एक्वा हलमा भव्य साथ सम्पन्न भएको थियो। अघिल्लो वर्षहरूको चाहिँ यस वर्ष पनि कार्यक्रममा बेलायतमा रहेका विभिन्न सामाजिक संस्थाका प्रतिनिधिहरूलाई पनि निमन्त्रणा गरिएको थियो। कार्यक्रममा निमन्त्रणा गरिएका बाहिर संस्थाका प्रतिनिधिहरूको बाक्लो सङ्ख्यामा उपस्थित रहेको यस वर्ष पनि अतिथिहरूबाट उल्लेखनीय रूपमा चन्दा सङ्कलन भएको जानकारी गराउन चाहन्छु। यस सङ्घले अघि सारेका मुख्य परियोजनाहरूबारे सम्बन्धित परियोजनाका संयोजकहरूले आआफ्नो क्षेत्रमा भइरहेको प्रगति तथा गतिविधिहरूबारे समुचित रूपमा प्रस्तुति दिनुभएको थियो। कार्यक्रममा नेपालका तमु फेडरेसन सङ्घ युकेको पहलमा बेलायत आइपुग्नु भएको चिज गुरुङ लगायत तुला गुरुङ पुनम गुरुङ जस्ता अतिथि कलाकारहरूको बेजोड उपस्थिति रहेको थियो भने सांस्कृतिक संयोजक अनिता प्रेमको संयोजक तर्कमा स्थानीय कलाकारहरूको दानेदार नृत्य प्रस्तुति रहेको थियो। सङ्घ अध्यक्ष श्री रणबहादुर केपीको पहलमा र अनुरोधमा सँगसँगै आबद्ध भाइकला दिदीबहिनीहरूले उल्लेखनीय सङ्ख्यामा सरी उल्लेखनीय मात्रामा चन्दा सङ्कलन गरी सङ्घलाई उक्त कार्यक्रममा 4,949 पाउन्ड हस्तान्तरण गरेको थियो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो अघि अध्यक्षले कसले भन्नुभएको थियो त्यो दिन अथवा च्यारिटी युनाइटमा चाहिँ हाम्रो दाजुभाइको टेलिभिजनले चाहिँ यति धेरै रकम चाहिँ सङ्कलन गरेर चाहिँ सङ्घलाई चाहिँ प्रदान गर्नुभएको थियो जसमा चाहिँ तपाईँले देख्नुहुन्छ टपको लिस्टमा चाहिँ टुकेको चाहिँ हुनुहुन्छ र उहाँ सबैजनालाई पनि एकै पाले पालिमा हार्नु भन्नुभयो सबैले।
Prabhu Mahan Parva Muprilo Losar Mahotsav 31 December 2023 ma Tamu haruko Mahan Parva Muprilo Losar Mahotsav Tamu Pelu Sanyukile Ekangat Order of Stish Empire Hall ma Harshaullasko sath manayeko thiyo Tamu haruko Sanskar tatha Sanskritiko Vikas tatha Uthanko lagi Sthapana bhayeko Tamu Pelu Sanyuki Yes, because the person who was a person, he is some user, number two, he was my exotama, he is guru rubata, Peter Lutama Adali, Timu Kemuzaharu, someone who was a human hero. Karako, Pamukati, Kuruman, Belaka, like the Pali, Ratu, my mind, Sri Gaita, Achari, Hanu, I hope the Kayama, only somebody, some Santa, Pati, Rupuni, Dimantra, right to you. Belaka, Runway, the Peter Lutama, Astra, Hamuni, Tomos, like a Sapasia, Sunday, Barsego. Dubai, kita mau pilih sponsor prize yang berdiri di mana? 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 Mana